नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। उम्मेद्वार सिफारिस गर्न एमालेले तोक्यो 5 मापदण्ड। भदौ 22 भित्र नाम पठाउन निर्देशन। भावी प्रधानमन्त्रीमा अध्यक्ष ओली। देउवा ओली र प्रचण्डलाई राजनीतिबाट बिदा लिन रवि लामिछानेको सुझाव। बा पुस्ताको समय सकिएको उद्घोष। पितृ कार्य र देव कार्यमा प्रयोग हुने कुश भित्राएर कुशे औँसी पर्व मनाइयो। जिउँदा र दिवंगत पिताहरूप्रति श्रद्धा र सम्मान व्यक्त। पाकिस्तानमा बाढीका कारण कम्तीमा 1000 जनाको मृत्यु। 3 लाख भन्दा बढी विस्थापित। राष्ट्रिय आपतकालको घोषणा। र एसिया कप क्रिकेट आजदेखि सुरु। युएईमा हुने T20 प्रतियोगितामा 6 टोली सहभागी। उद्घाटन खेलमा अफगानिस्तान र श्रीलङ्का भिड्दै। ग्लोबल न्यूज अब विस्तारमा। नेकपा एमालेले आगामी चुनावमा अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर जाने निर्णय गरेको छ। आज बसेको एमाले केन्द्रीय कमिटिको बैठकले अध्यक्ष ओलीलाई नै प्रधानमन्त्रीको रूपमा अघि सारेर जाने निर्णय गरेको हो। एमालेले भदौ 22 गते भित्र उम्मेद्वारको नाम सिफारिस गर्न जिल्ला कमिटिहरूलाई निर्देशन दिने निर्णय समेत गरेको छ। नेकपा एमालेले आगामी चुनावमा अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा होमिने निर्णय गरेको छ। अन्य दलले अहिलेसम्म भावी प्रधानमन्त्रीको नाम टुङ्गो लगाइ नसकेको अवस्थामा एमालेले भने अध्यक्ष ओलीलाई तेस्रो पटक प्रधानमन्त्री बनाउने एजेन्डासहित चुनावमा सहभागी हुने निर्णय गरेको हो। पार्टीको अध्यक्ष केपी ओलीलाई प्रधानमन्त्री बनाएर नै आगामी निर्वाचनको निम्ति घोषणा गरेर जानुपर्छ भन्ने सुझाव आएको हुँदा आजको बैठकले सर्वसम्मत रूपमा यो निर्णय चाहिँ गरेको छ। एमालेले भदौ 22 गतेभित्र प्रत्यक्ष र समानुपातिक तर्फका उम्मेद्वारको नाम सिफारिस गर्न जिल्ला कमिटिहरूलाई निर्देशन दिने निर्णय समेत गरेको छ। एमालेले प्रत्यक्ष तर्फका उम्मेद्वारको सिफारिस गर्दा कम्तीमा 1 महिलासहित 3 जनाको नाम सिफारिस गर्नुपर्ने निर्णय गरेको छ। उम्मेद्वार सिफारिस गर्दा जित्ने सुनिश्चितता हेर्न समेत एमालेले निर्देशन दिएको छ। प्रत्यक्ष निर्वाचित हुने क्षेत्रमा कतिपटक उम्मेदवार बन्ने भन्ने तर्क व्यावहारिक हुन्न। त्यहाँ पार्टीको जनाधार मात्र होइन, निर्वाचन दाउपेच आवश्यकता र लोकप्रियताको पक्षलाई समेत ख्याल गरिन्छ। समानुपातिक वा अप्रत्यक्ष निर्वाचन हुने स्थानमा जस्तो त्यहाँ निश्चित मत र पहिचान भएका मतदाता मात्र हुँदैनन्। प्रत्यक्ष निर्वाचनमा प्रभावित हुने मतदाताको अर्थ रहन्छ। त्यसैले प्रत्यक्ष निर्वाचनमा सबै कुराको अतिरिक्त जित्ने सम्भावना बढी र संसदीय भूमिका प्रभावकारी भएकाहरूलाई नै उम्मेदवार बनाइन्छ। यो निर्वाचनको रणनीतिसँग सम्बन्धित विषय पनि हो। त्यसैले पार्टीले नेता, कार्यकर्ता र आम समर्थक शुभचिन्तकहरूमा रहेको जनानुमोदित हुन प्रतिस्पर्धामा सामेल हुन चाहनालाई स्वाभाविक मान्दछ र प्रोत्साहित पनि गर्नुपर्छ। पार्टी नीति र कार्यक्रमप्रतिको प्रतिबद्धता, लोकप्रियता र विजयको सुनिश्चितता, पार्टीप्रतिको निष्ठा र आन्दोलनमा योगदान, सन्तुलन र समावेशिता र निर्वाचन कानुन बमोजिमको योग्यता भएको हुनुपर्ने 5 मापदण्ड समेत एमालेले कायम गरेको छ। सत्ता गठबन्धनसँग एक्लै चुनावमा भिड्नुपर्ने अवस्थामा देखिएको एमालेले आफै उम्मेद्वार घोषणा गर्दै नहिन्न नेताहरूलाई समेत निर्देशन दिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेपाली कांग्रेसका नेता चन्द्र भण्डारीले नेपाली कांग्रेसमा नयाँ नेतृत्वको खाँचो रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता भण्डारीले हरेक पार्टीमा सबै पार्टीमा नयाँ नेतृत्वको खाँचो रहेको बताउनु भएको हो। अहिले भएका नेतृत्व तहबाट आगामी दिनमा मुलुक अघि बढ्न नसक्ने उहाँको दाबी छ। नेता भण्डारीले नेपालको राजनीतिमा केही न केही विकृतिहरू प्रवेश गरिरहेको दाबी गर्दै वर्तमान नेपालको राजनीति नेताहरूबाट चल्न नसक्ने बताउनुभयो। 20औं वर्षसम्म 30औं वर्षसम्म एउटै व्यक्तिको चाहिँ अनुहार हेरिराख्नुपर्ने यो अवस्थाबाट नेपाल सफर गरिरहेको छ। त्यसकारणले नेपालको राजनीतिमा केही न केही विकृतिहरू प्रवेश गरिरहेको छ। यो विकृति, यो समस्या र यो चुनौतीबाट अब मुलुकलाई कसरी निकास दिने? के वर्तमान नेतृत्वहरूबाट नै मुलुकले निकास पाउँछ
के वर्तमान नेतृत्वबाट हामी अगाडि बढ्न सक्छौँ? त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता शक्ति बहादुर बस्नेतले सबैलाई स्वीकार्य हुने ढंगबाट सीट बाँडफाँड हुने बताउनु भएको छ। उहाँले अहिले आगामी मंसिर 4 गते हुने निर्वाचनको लागि सीट बाँडफाँडको बारेमा छलफल चलिरहेको भन्दै सबै गठबन्धनका पार्टीहरूलाई स्वीकार्य हुने गरेर सीट बाँडफाँड हुने बताउनु भयो। समस्या थिएन नि स्थानीय तहको निर्वाचनमा गठबन्धन बनाएर जाने बेला समस्या थिएन नि समस्या थिए त ती समाधान भएर गयो। अनि हिजो हामीले कुनै बेला अर्को कुनै गठबन्धन बनाउने बेला पनि समस्या थिएन नि थिए त ती पनि समाधान भएर गयो। अब पहिलो कुरा यो आजको आवश्यकता हो कि होइन भन्ने कुरालाई पार्टीले कसरी ग्रहण गर्छन् कसरी बुझ्छन् त्यो प्रमुख कुरा हो। अब अहिले सैद्धान्तिक रूपमा गठबन्धनमा रहेका सबै पार्टीहरू अहिले गठबन्धन गरेर जाने भन्ने कुरामा सैद्धान्तिक सहमतिमा पुगेको स्थितिमा अब व्यवहारिक रूपमा सिटको बाँडफाँड कति गर्ने भन्ने कुरा छलफलबाट टुङ्गिन्छ। नेता बस्नेतले गत 5 वर्षमा विकास नै नभएको भन्ने कुरा गलत रहेको तर सोचे अनुरूपको विकास नभएको बताउनु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई अब राजनीतिबाट विदा गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित सभामा उनले ओली, देउवा र प्रचण्डले विगतमा गरेका योगदानप्रति सम्मान रहेको भन्दै अहिले भने उनीहरूको काम घिनलाग्दो भएको टिप्पणी गरे। लामिछानेले अहिलेको जस्तो घिनलाग्दो राजनीति जान्न र सिक्न आवश्यक नभएको बताएका छन्। पत्रकारिता छोडेर राजनीतिमा भविष्य खोजिरहेका रवि लामिछाने नेपाली राजनीतिका पाका नेताहरूमाथि आक्रामक देखिन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गरी राजनीतिमा भर्खर बामे सर्दै गरेका रविले राजनीतिका पुराना खेलाडीहरूलाई सन्यास लिएर आराम गर्न सुझाव दिएका छन्। शनिबार काठमाडौँमा आयोजित सभामा उनले शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको नामै लिएर राजनीतिबाट विदा हुन आग्रह गरेका हुन्। विगतमा गरेका योगदानप्रति सम्मान रहेको भन्दै रविले अहिले भने शीर्ष नेताहरूको काम घिनलाग्दो भएको टिप्पणी गरेका छन्। बालेन्द्र शाह जस्ता युवाको उदय भइसकेको टिप्पणी गर्दै उनले ओली, देउवा र प्रचण्ड जस्ता पुराना नेताको राजनीतिमा अब कामै नभएको जिकिर गरेका छन्। पछाडि बा भएका 3 बा, केपी बा, देउवा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौँ किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मान सहित विदा जनताले गर्नुपर्ने हुन्छ उहाँहरूले दिनुभएको योगदानका लागि। हामीले सामान्य कुरा मानेका हौँ। मलाई राजनीति जान्नु छैन मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको। नेपाली राजनीतिमा अहिले ओली, देउवा र प्रचण्डहरूकै वर्चस्व छ। वर्चस्वलाई तोड्ने भन्दै राजनीतिमा होमिएका रवि चुनावको मिति नजिकिँदै जाँदा पाका नेताहरूमाथि आक्रामक देखिएका हुन्। पुरानो पुस्ताको घिनलाग्दो राजनीतिलाई निर्मूल पार्न टेलिभिजन छोडेर राजनीतिमा आएको रविको दाबी छ। सत्ता र शक्तिमा टाँसिरहन पुराना नेताले फोहोर बनाएको राजनीतिलाई स्वच्छ बनाउन राजनीतिमा होमिएको उनको भनाइ छ। हाम्रो दुःख यति हो कि यहाँ गरेको बाचा सत्तामा पुगेर कुर्सीमा पुगेर बिर्सनुभयो। यति मात्र दुःख लागेको हामीलाई। तपाईहरूको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन। तर वर्तमान यति घिनलाग्दो हो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो। त्यसकारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा हटाउन सकिन र तपाईहरूको साथ समर्थनको लागि यो फोहोर सफा गर्नको लागि आएको छु। आसन्न आम निर्वाचन नजिकिरहेका बेला पार्टी विस्तारमा सक्रिय बनेका लामिछाने पछिल्लो समय शीर्ष नेताहरूमाथि आक्रामक बन्दै आएका छन्। हुन त रविले औपचारिक घोषणा गरेका छैनन् तर चितवनमा प्रचण्ड विरुद्ध उनले चुनाव लड्न सक्ने चर्चा भइरहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठले संसद र सांसदहरूको भूमिकामाथि प्रश्न उठाउनु भएको छ।
काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जनताको तर्फबाट सम्पूर्ण राजनैतिक गतिविधिहरूको निगरानी गर्ने, त्यसलाई पृष्ठपोषण गर्ने, त्यसलाई भरथेक गर्ने, त्यसलाई नियमित गर्ने यावत कर्महरू गर्नुपर्ने अपेक्षा गरिएको संसदले त्यो भूमिका निर्वाह गर्न नसकेको दावी गर्नुभयो। सरकारका सबै अङ्गहरू र संवैधानिक निकायका काममाथि जनताले प्रश्न उठाउँदा समेत संसद र सांसदहरूले कुनै पनि काम गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। संसद र सांसदहरूकै कारण जनआस्थामा विचलन आएको र राज्यका सबै अङ्गहरू छेद अवस्थामा पुग्न लागेको उहाँको निष्कर्ष थियो। र संसदले नियम बनाएर अनिवार्य छ भनेकोलाई 45 दिनपछि त नगरिने हुन्छ भन्ने छ। त्यो संविधानको अपवाद संविधान संसदको नियमावलीले बनाउने हो र त्यो प्रयास पनि संसदबाट भएको हेर्न पाइन्छ। यसरी हेर्दाखेरि जनताको तर्फबाट सम्पूर्ण राजकीय गतिविधिहरूको निगरानी गर्ने, त्यसलाई पृष्ठपोषण गर्ने, त्यसलाई भरथेक गर्ने, त्यसलाई नियमित गर्ने यावत कर्महरू गर्नुपर्ने अपेक्षा गरिएको संसदले त्यो भूमिका निर्वाह गर्यो कि गरेन, सांसदहरू त्यो भूमिका गर्यो कि गरेन, उहाँहरूको चाहिँ 5 वर्षीय एकाउन्ट के हो, उहाँको अडिट पर्फर्मेन्सहरूको अडिट के हो, च्यालेन्जहरूको अडिट के हो, त्यसको सायद हामीले छलफल गर्नुपर्नेछ। नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर हिमालयन शमशेर जबराले वैदेशिक मुद्राको समेत सङ्कट आउन सक्ने अवस्थामा मुलुक विद्यमान रहेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। देशको अवस्थाको बारेमा चिन्तित छु र यो वस्तु लगायत पदाधिकारीहरूसँग हामी बराबर भेट गरेर हामीहरू चिन्तन मनन गर्छौँ। देशको परिस्थिति राम्रो छैन, संस्थाको पर्फर्मेन्स सन्तोषजनक छैन, गभर्मेन्टको पर्फर्मेन्स सन्तोषजनक छैन, यता फरेन एक्सचेन्जको क्राइसिस आउला जस्तो छ। कार्यक्रममा बोल्दै राजनैतिक विश्लेषक एवं प्राध्यापक कृष्ण खनालले मुलुकमा परिवर्तन चाहने हो भने पटक पटक प्रधानमन्त्री हुने खालका पात्रहरूलाई अबको निर्वाचनबाट जनताले विदाई गर्नुपर्ने बताउनुभयो। अवैध संरचनामा डोजर चलाउने काठमाडौँका मेयर बालेन्द्र शाहको चर्चा चलिएको छ। शनिबार सार्वजनिक विदाका दिनमा समेत मेयर शाह आफै उपस्थित भएर वनस्थलीमा निर्माण भएका अवैध संरचनामा डोजर चलाए। एमाले नेता महेश बस्नेतदेखि कांग्रेस नेता मीन विश्वकर्माले बालेन्द्रको शैलीको विरोध गरेको भए पनि सर्वसाधारणदेखि राजनैतिक दलका अन्य नेताहरूले भने खुलेर प्रशंसा गरेका छन्। नक्सा पास नगरिकन अवैध संरचना निर्माण गरेका काठमाडौँका विभिन्न भौतिक संरचनामा डोजर लगाउने अभियान शनिबार समेत जारी रहेको छ। काठमाडौँको वनस्थलीमा अवैध रूपमा बनाइएका संरचनामा शनिबार मेयर शाह आफै उपस्थित भएर डोजर चलाएका हुन्। यता अवैध संरचना हटाउने मेयर शाहको निर्णयको एमाले नेता महेश बस्नेतदेखि कांग्रेस नेता मीन विश्वकर्मासम्मले विरोध गरेका छन्। नेता बस्नेतले जनताका घर भत्काउने अधिकार नभएको टिप्पणी गरेका छन्। फेसबुकमा मेयर बालेन्द्र शाहको चर्को आलोचना गर्दै आएका बस्नेतले मेयर शाहको कदम गलत रहेको भनेका छन्। नयाँ जोगीले बढी खोरानी घस्छ भन्छन्, त्यही भएर नयाँ जोगीहरू बढी खोरानी घस्ने कुरा ठिकै होला, तर हामी अनुभवीसँग सिक्नुभयो भने तपाईहरुलाई विकासको मोडालिटीको बारेमा हाम्रा अनुभवहरू हामी शेयर गरौँला। होइन भने तोडेर फोडेर जनताका पुर्खौली सम्पत्तिहरू वर्षौंदेखि मेहनत गरेर दुःख गरेर छोराछोरीलाई खाडीमा पठाएर बनाएका हाम्रा घरहरू भत्काउने तिम्रो कुनै ताकत छैन, तिमीलाई कुनै अधिकार छैन। यो कुरा भने बापत तिम्रो सुण्ड मुसुण्डहरूले मलाई गाली गर्छन् भने तिम्रो सुण्ड मुसुण्डहरूसँग हजारौं पटक जुझ्न म तयार छु, हजारौं पटक लड्न तयार छु। एमाले नेता बस्नेतले विरोध गरेको भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेदेखि पूर्व मन्त्री रामकुमारी झाँक्रीसम्मले समर्थन जनाएका छन्। पछाडि बा भएकाहरूलाई ससम्मान विदा गरौं, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई ससम्मान सम्मान सहित विदा जनताले गर्नुपर्ने हुन्छ उहाँहरूले दिनुभएको योगदानका लागि। हामीले सामान्य कुरा मानेका हौं। मलाई राजनीति जान्नु छैन, मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको। यता विवेकशील साझाका नेता रविन्द्र मिश्रले समेत मेयर शाहको समर्थन गरेका छन्।
चर्चा र विरोधका बीच मेयर शाह भने आफ्नो निर्णयबाट ब्याक नहुने मनस्थितिमा देखिएका छन्। शनिबार सार्वजनिक बिदाका दिनमा समेत मेयर शाह फिल्डमै देखिएका छन्। उनले अवैध रूपमा बनाएका संरचनामा डोजर चलाउने अभियान कुनै हालतमा नरोक्ने नीति अघि सारेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अभिषेक सापकोटा, काठमाडौँ। आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। हिन्दू धर्मावलम्बीहरूले पवित्र वनस्पति कुशलाई घर घरमा भित्राएर आजको पर्व मनाएका छन्। आजको दिनमा विशेष गरी काठमाडौँको गोकर्णेश्वर लगायतका देशभरका मन्दिरहरूमा पितृको सम्झनामा श्राद्ध गर्ने र दर्शन गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। दर्शकबिन, आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन र आज चाहिँ हामी गोकर्णेश्वरको महादेव मन्दिरमा आएका छौँ। आज बुबाको मुख हेर्ने दिनमा चाहिँ जसको बुबा हुनुहुन्न उहाँको सम्झनामा चाहिँ यहाँ मन्दिरमा आएर श्राद्ध गर्ने गरिन्छ। प्रत्येक वर्षको भाद्र कृष्ण औँसीका दिन घर घरमा कुश भित्र्याउनुका साथ बुबालाई विभिन्न परिकार खुवाएर कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन मनाउने गरिन्छ। धार्मिक मान्यता अनुसार कुशे औँसीका दिन छोराछोरीले आफ्ना बाबुलाई मनपर्ने खानेकुरा, फलफूल, मिठाई खुवाएर तथा कपडा उपहार दिएर सम्मान आदर भावका साथ मुख हेर्ने चलन छ भने बुबा नहुनेहरूले विभिन्न तीर्थस्थलहरूमा पुगेर बाबुका नाममा तर्पण र श्राद्ध गरी सिधादान समेत गर्ने गर्छन्। यो भाद्रपद महिनाको कृष्ण पक्षको यो अमावास्या तिथि जुन कुशे औँसी भनेर भनिएको छ, यो औँसीको चाहिँ छुट्टै महत्त्व छ। अरू बेला हामीले श्राद्ध गर्न सकेनौँ अरे, हामी आफ्नो काममा व्यस्तता रह्यौँ अरे, तर यो औँसीको दिन एक दिन मात्र भए पनि हजुरले यहाँ गोकर्ण तीर्थमा आएर श्राद्ध गर्नुभयो भने चाहिँ त्यसको फल चाहिँ अक्षय हुन्छ। अक्षयको मतलब हो कहिले क्षय हुँदैन। भोलि आज हामीले गरेका यहाँ गरेका दानहरू, यहाँ गरेका पुण्यहरू भोलि बाटोमा चाहिँ उपस्थित हुँदै हुँदै जान्छ। ती गरुड पुराणहरूले पनि त्यो व्याख्या गरेको छ। पितृहरू नहुनेहरूकोले अब जस्तै श्राद्ध कहीँ कसैले तीर्थ श्राद्ध गर्नुहुन्छ, कसैले घरमा गर्नुहुन्छ। यो परिरा विशेष हो उहाँहरूलाई चाहिँ श्राद्ध भनेको नि उहाँहरूलाई खुवाउनु, भोजन खुवाउनु। हामी पिण्ड दिन्छौँ। हामी पिण्ड दिएको कारण चाहिँ के हो भन्दाखेरि उहाँहरूलाई भोजन गराउने। विशेष गरी कुशे औँसीको दिन कुशको पूजा आराधना गरी भित्र्याइने दिन भएकाले वर्षभरिका 12 औँसी मध्ये आजको औँसीलाई कुशे औँसी भन्ने गरिन्छ। त्यस्तै आजको दिन बुबा नहुनेहरूले पितृ तीर्थमा गई पितृको नाममा तर्पण श्राद्ध गरेमा आफ्ना पितृहरूले भोग गर्न पाउने धार्मिक मान्यता मान्दै आएको श्रद्धालुहरू बताउँछन्। आफूलाई जन्म दिने बाबुआमाको सम्झनाको लागि चाहिँ अब यहाँ आउने गर्छ होइन। अब पुण्यको लागि भए पनि बाबुआमाको नामबाट दान दक्षिणा दिएर दान दक्षिणा दिने गर्छ। पूजाआजा गर्नाले चाहिँ उहाँहरूको चाहिँ स्वर्गवासमा बास हुन्छ भन्ने चाहिँ धेरै नै हाम्रो हिन्दू धर्म अनुसारको त्यही मान्यता छ। त्यही भएर सम्पूर्ण भक्तजनहरू आएर चाहिँ आफ्नो पितृहरू तरुण, आफ्नो पुर्खाहरू तरुण, आफ्नो बुवाहरू तरुण होइन। आजको दिनमा जीवित बाबुलाई मिठो मसिनो खाना दिएर र दिवंगत पिताका नाममा तर्पण श्राद्ध र सिधादान गरेर खुसी पारेमा सुखी पारेमा सुख मिल्ने धार्मिक ग्रन्थमा उल्लेख छ। दर्शकबिन, हरेक वर्ष जस्तै यो वर्ष पनि गोकर्णेश्वर महादेव मन्दिरमा आफ्नो पितृको आत्मा शान्तिको लागि श्राद्ध गर्नेको घुइँचो देख्न सकिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आज भाद्र औँसी अर्थात् कुशे औँसी विष्णुको अवतार मानी पूजा आजा र पितृ कार्यहरूमा प्रयोग गरिने कुशलाई घर घरमा भित्र्याउने गरिन्छ। यस्तै आजको दिनलाई पितृ औँसीका रूपमा पनि मनाउने गरिन्छ। यस दिन पिता वा बाबुलाई सम्झना, सम्मान र श्रद्धा गरिन्छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, कुशे औँसीको महत्व के छ? भगवान शिवको पूजा अर्चना साथै आफ्ना पितृहरूलाई चाहिँ तार्नको लागि चाहिँ विशेष तर्पण भयो, पिण्डदान भयो। त्यसपछि चाहिँ सिधाहरू कसैले सिधा गर्नुहुन्छ। यसरी चाहिँ कुशे औँसी मनाउने हाम्रो परापूर्वकालदेखि चलन रहेको छ। तीर्थमा आएर सिधा गर्ने, पितृ सबै खुसी हुन् भनेर सिधा गर्ने, अनि यही हो कुशे औँसीको बारेमा। पितालाई आफ्ना पिताको स्वरूप सम्झिने, अनि पितृहरू मुक्ति हुन्, वैकुण्ठवास हो, स्वर्गारोहण भए पनि भन्ने सम्झिने दिन र आज आफ्नो बुवाहरूलाई सम्झिने दिन हो होइन। अनि अब बुवा हुनेहरूले त आफ्नो बुवाहरूलाई गएर अब
मिठो मिठो खुवाएर मनाउनुहुन्छ। बुवा नहुनेहरू चाहिँ यसरी अब यो गोकर्णमा आएर बुवाहरूको सम्झनामा चाहिँ श्राद्ध गर्ने, पितृदान गर्ने होइन आदि कार्यहरू गर्नुहुन्छ। यो गर्नु पनि राम्रो हो। हाम्रो पात्रमा उल्लेखित अनुसार र परम्परादेखि चलिआएको अनुसार हामीले भाद्र कृष्ण पक्षको औँसीलाई सर्वोत्तम तिथि मानेर हामी यहाँ श्राद्ध गर्ने आउँछौँ र हाम्रा पितृहरू जो दिवंगत हुनुभएको छ उहाँहरूलाई मोक्ष गराउनको निमित्त पूर्ण सहयोग यहाँबाट पाउनेछौँ। त्यसै हेतुले भएका हामी हिन्दू धर्मावलम्बीहरू र अरू समेत आएर यहाँ दर्शन गर्ने, पूजापाठ गर्ने, पितृलाई स्मरण गर्ने हाम्रो प्रचलन छ। परम्परा चलिआएको रीतिपूर्वक दान, सिधादान, गौदान, श्राद्ध यस्ताहरू गर्ने चलन छ पहिला सुरुदेखि नै। अहिले पनि त्यो चलन छँदैछ। हाम्रो परम्परा अनुसारको त्यो चलन हामीले छोडेका छैनौँ। पूजाआजा गर्नाले चाहिँ उहाँहरूको चाहिँ स्वर्गवासमा बास हुन्छ भन्ने चाहिँ धेरै नै हाम्रो हिन्दू धर्म अनुसारको त्यही मान्यता छ। त्यही भएर सम्पूर्ण भक्तजनहरू आएर चाहिँ आफ्नो पितृहरू तरुण, आफ्नो पुर्खाहरू तरुण, आफ्नो बुवाहरू तरुण होइन भनेर चाहिँ त्यही सम्बन्धितमा आउँछ जस्तो लाग्छ मलाई। जिल्ला प्रहरी कार्यालय पर्साको हिरासत अधिकांश लागु औषध कारोबारी र प्रयोगकर्ताले भरिएको छ। भएका जिल्ला प्रहरी कार्यालयमा दर्ता भएका मुद्दामध्ये 50% भन्दा बढी लागु औषधको प्रयोग र कारोबारसँग सम्बन्धित हुने गरेकाले हिरासत पनि अधिकांश लागु औषध कारोबारी र प्रयोगकर्ताले भरिएको हो। चालू आर्थिक वर्षको पहिलो महिना साउनमा मात्रै जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा एक महिला सहित 34 जना लागु औषध मुद्दामा पक्राउ परेका व्यक्तिहरू छन् भने भदौ 10 गतेसम्ममा थप 5 जना पक्राउ परेका छन्। 1.5 महिना नहुँदै लागु औषध मुद्दाकै 38 जना व्यक्तिहरू पक्राउ पर्नु र उनीहरूलाई हिरासतमा राख्दा हिरासत भरिन पुगेको हो। पक्राउ परेका केहीको मुद्दा फर्स्यौट भएर कारागार चलान भएका छन् भने अधिकांशको मुद्दा जारी रहेकाले हिरासतमै राख्नुपर्ने बाध्यता छ। खुल्ला सिमानाका कारण आउजाउमा सहज हुने भएकाले वीरगञ्ज लागु औषध कारोबारीका लागि ट्रान्जिट पोइन्ट बन्न पुगेको छ, जसले लागु औषध प्रयोग र कारोबार नियन्त्रणमा चुनौती थपिदिएको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय पर्सा अन्तर्गत पर्ने पर्सा जिल्लामा अब खुला बोर्डर छ। इन्डियातर्फ त अब प्राय पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै खुला बोर्डरहरू छन्। अब खुला बोर्डरहरूमा चाहिँ अब सामान्यतया किनमेल गर्नेदेखि लगायत धेरै मान्छेहरूको चाहिँ अब आवत जावत हुन्छ र विभिन्न बाटोहरूबाट चाहिँ आवत जावत हुन्छ र इन्डियातर्फको बजारहरूमा चाहिँ लागु औषध कतिपय पदार्थहरू चाहिँ लागु औषधहरू चाहिँ सहजै प्राप्त गर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यहाँबाट खरिद गर्ने अनि ल्याउने हुँदाखेरि सबै मान्छेहरूलाई टोटल्ली हामीले चाहिँ चेक जाँच गर्न सक्दैनौँ र सबै त्यो ल्याएको सामानहरू सबै टोटल्ली चेक गर्न नसक्दाखेरि चाहिँ लुगा छिपाई लिएर आउन सक्छन्। आर्थिक वर्ष 2076-77 मा 111 वटा मुद्दा दर्ता भएकामा 78-79 मा आइपुग्दा यो संख्या 2 गुणा भन्दा बढी पुगेर 237 वटा मुद्दा दर्ता भएको छ भने कारोबारमा संलग्नहरू पनि दोब्बरले बढेका छन्। आर्थिक वर्ष 2076-77 मा 170 जना पक्राउ परेकामा गत आर्थिक वर्षमा त्यो संख्या दोब्बरले बढेर 246 पुगेको जिल्ला प्रहरी कार्यालय पर्साको तथ्याङ्कले देखाएको छ। अब लागु औषध जो मान्छेले सेवन गर्छ अथवा अलिअलि ओसार पसार गर्ने मान्छेहरूले चाहिँ जुन ठाउँबाट सोर्सबाट चाहिँ उसले लिएर आउँछ त्यो चाहिँ अक्सर बताउन चाहँदैन। बताउन नचाहेपछि चाहिँ अब त्यो सोर्ससम्म पुग्न सकिँदैन र धेरैजसो अब अरू चाहिँ औषधिजन्य लागु पदार्थहरू चाहिँ अब भारतबाट किनेर लिएर आउने हुनाले गर्दाखेरि पनि अब त्यो चाहिँ त्यहाँनिर चाहिँ सहज तरिकाले प्राप्त हुने भन्ने कुरा बुझिएको छ। त्यो कारणले यता लिएर आउँछन् र लुकाइ छिपाई गरेर चाहिँ अब यता नेपालतर्फबाट चाहिँ भारततर्फ गाँजाहरू पनि ठुलो मात्रामा चाहिँ अब जाने गरेको देखिन्छ र हामीले त्यसको तलासी लिने क्रममा चाहिँ कतिपय ट्याङ्करभित्र अब अरू सामानहरूभित्र पनि लुगाएर लाने हुँदा सबै टोटल्ली बोरा खोलेर उ गरेर लान सकिँदैन, खोलेर हेर्न सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले सङ्केत र सूचनाका आधारमा चाहिँ तलासी लिँदाखेरि त्यस्तो उयोहरूलाई नियन्त्रण लिएका छौँ र रेन्डमली हामीले चेक जाँच पनि गरेर चाहिँ त्यसरी नियन्त्रण लिने कामहरू चाहिँ गरिरहेछौँ। भारतको खुल्ला सीमाका कारण हेरोइन, अफिम, चरेस, गाँजा लगायतका लागु औषधको तस्करी फस्टाउँदै गएको प्रहरीको नै स्वीकारोक्ति छ। वीरगञ्ज लागु औषध कारोबारको ट्रान्जिट पोइन्ट बन्दै गएको छ। कारोबारीहरूले वीरगञ्जलाई नै किन ट्रान्जिट पोइन्ट बनाउँछन् यो उनीहरू जान्नु, तर प्रहरीकै तथ्याङ्कले लागु औषधको कारोबार दोब्बरले फस्टाएको देखिन्छ। तसर्थ
अब बहानाबाजी गर्नुभन्दा यसलाई नियन्त्रणका लागि कडा कदम चाल्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि आबिद हुसेन, पर्सा। नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली साहित्यका सुप्रसिद्ध स्वर्गीय महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा जीर्ण रहेको घरलाई भत्काएर सोही स्थानमा निर्माणाधीन संग्रहालयको काम अन्तिम चरणमा पुगेको छ। काठमाडौँ महानगरपालिकाको मैतीदेवी स्थित कवि कुञ्जले चर्चेको जग्गामा सुरु भएको संग्रहालय निर्माण कार्य अन्तिम चरणमा पुगेको हो। स्वर्गीय महाकवि लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा मैतीदेवी स्थित कवि कुञ्जले चर्चेको जग्गामा विक्रम सम्वत 2078 चैत्रबाट झण्डै 7 करोड़ लगानी सम्झौता भएसँगै संग्रहालय निर्माण कार्य भइरहेको छ। विक्रम सम्वत 2004 सालमा बनेको उक्त घर जीर्ण अवस्थामा पुगेको थियो, जुन घरमा महाकवि लक्ष्मीप्रसाद देवकोटाले लामो समय बिताएका थिए। संग्रहालय नेपाली मौलिकता झल्किनुका साथै पुरानो घरबाट राख्न मिल्ने इँटाहरू प्रयोग गर्दै भूकम्प प्रतिरोधात्मक बनाइएको छ। प्रतिस्पर्धामा घटाघटमा जाँदाखेरि 7,11,72,394 रुपियाँ 43 पैसामा ठेक्का सम्झौता भएको हो। तर त्यो ठेक्का सम्झौता 4 तलाको थियो। पछि पुरातत्व विभागले 1 तला घटाउने भनिसकेपछि त्यसको लागत स्वाभाविक रूपमा घटेर आउँछ। त्यो घरको स्वरूप जस्ताको तस्तै आउने गरेर त्यसलाई चाहिँ भूकम्प प्रतिरोधात्मक ढङ्गको बलियो संरचना बनाउनु पर्ने भन्ने परामर्श आयो। त्यही परामर्शका आधारमा त्यसको ड्राइङ र डिजाइन गरेर त्यसको लागत अनुमान पनि यकिन गरेर नेपाल सरकारसँग बजेट माग गरियो। देवकोटाको जीर्ण अवस्थामा रहेको घर 4 तलाको थियो, तर अहिले भने सोही घर 3 तलामा निर्माण भइरहेको छ। साथै बन्दै गरेको संग्रहालयको भुइँतल्लामा श्रव्य दृश्यको व्यवस्था गरिने, दोस्रो तल्लामा उनको जीवनकालमा प्रयोग भएका प्रकाशित तथा अप्रकाशित कृतिहरू, देवकोटाले प्रयोग गरेका खाट, जाँतो, विभिन्न चित्र र उनले प्रयोग गरेका वस्त्र तथा जुत्ता र तेस्रो तल्लामा बैठक कक्ष रहनेछ। उहाँका पाण्डुलिपिहरू, प्रकाशित अप्रकाशित पाण्डुलिपिहरू र उहाँका पाण्डुलिपिहरूको अङ्ग्रेजी लगायत विभिन्न भाषामा भएका अनुवादहरू, उहाँका बारेमा देशी विदेशी विद्वानहरूले गरेका अनुसन्धानहरू समेत रहने गरेर र त्यति मात्र नभएर देवकोटाको सङ्ग्रहालय भ्रमण गरिसकेपछि उहाँका बारेमा त्यो तीर्थालु साहित्यिक तीर्थालुहरूका मन मस्तिष्कमा जे प्रभाव पर्छ, जे छाप पर्छ, त्यसका बारेमा एकछिन अन्तर्क्रिया गर्न मिल्ने, छलफल गर्न मिल्ने गरेर माथि सिरानमा बुइँगल हेर्नु नि तपाईँले जाने। अब त्यो बुइँगलमा पनि अलिकति ठाउँ छ क्या, त्यसरी यो बनाइएको छ। विक्रम सम्वत 2078 चैत्रबाट निर्माण सुरु भएको देवकोटाको संग्रहालय देवकोटाको स्मृति दिवसको अवसरमा उद्घाटन गर्ने तयारी छ। निर्माण भइरहेको संग्रहालय भवन नयाँ भए पनि स्वरूप भने पुरानै घरको रहनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वजाने मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब इकोनोमिक न्यूज। नेपाल विद्युत प्राधिकरणले नेपाल प्रहरी र सशस्त्र प्रहरीको मातहत रहने गरी विभिन्न ठाउँमा विद्युतीय चार्जिङ स्टेशन स्थापना गर्ने भएको छ। विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहन गर्ने गरी प्राधिकरणले नेपाल प्रहरीको सहकार्यमा 25 र सशस्त्र प्रहरी संघको सहकार्यमा 17 वटा स्थानमा चार्जिङ स्टेशन बनाउन लागेको हो। इन्धनको विकल्प खोजी भइरहेका बेला स्थापना हुन लागेका चार्जिङ स्टेशनले विद्युतीय सवारीको प्रयोगमा प्रोत्साहन गर्ने विश्वास गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा उत्पन्न भइरहेको ऊर्जा संकटले विश्वभर इन्धनको विकल्प खोजी भइरहेको छ। नेपाली बजारमा समेत देखिँदै आएको इन्धनको मूल्य वृद्धिले परेको असर कम गर्न विद्युतीय सवारीको प्रयोगमा जोड भइरहेको छ। यस्तो अवस्थामा नेपाल विद्युत प्राधिकरणले समेत विद्युतीय सवारीको प्रयोगमा प्रोत्साहन हुने गरी विद्युतीय चार्जिङ स्टेशन स्थापना गर्ने भएको छ। प्राधिकरणले नेपाल प्रहरी र सशस्त्र प्रहरीको मातहत रहने गरी काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा विद्युतीय चार्जिङ स्टेशन स्थापना गर्ने भएको हो। विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न र पेट्रोलियम पदार्थको खपत घटाउनका लागि अत्याधुनिक स्मार्ट चार्जिङ स्टेशन स्थापना गर्न लागेको प्राधिकरणले बताएको छ। यदि पेट्रोलबाट चल्ने डिजेलबाट चल्ने गाडीहरूलाई पूर्ण रूपमा रिप्लेस गर्ने हैन र खास गरिकन अहिले त्यसले त ठुलो हार्ड करेन्सी विदेशमा जाने हुन्छ, त्यो हुँदाखेरि यदि हाम्रै इलेक्ट्रिसिटीबाट चल्ने सवारी साधनहरू चाहिँ मुलुकले यदि हामीले प्रयोग गर्न थाल्यौँ भने त
करेन्सी विदेशी पैसा पनि विदेश जाने भएन होइन। साथै यसले इन्भाइरोमेन्टमा असर गर्ने भयो, राम्रो वातावरण हुने भयो भन्दाखेरि अब मुलुकभित्र आर्थिक इकोनोमिक एक्टिभिटिजहरू धेरै बढेर जाने भयो। यसको फाइदा छ। विद्युतीय चार्जिङ स्टेसन स्थापना गर्न विद्युत प्राधिकरणले नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग सम्झौता गरिसकेको छ। सम्झौता अनुसार प्राधिकरणले आफ्नै खर्चमा चार्जिङ स्टेसनका सम्पूर्ण उपकरण खरिद तथा पूर्वाधार निर्माण गर्नेछ। निर्माणपछि चार्जिङ स्टेसनको सञ्चालन तथा सुरक्षा भने नेपाल प्रहरी र सशस्त्र प्रहरीले गर्नेछ। यो हामीले नेपाल विद्युत प्राधिकरण र नेपाल प्रहरी परिवर्तन कार्यालयको बीच हामीले यही भाद्र महिना 6 गतेको दिन चाहिँ हामीले चाहिँ सम्झौता गरेका छौँ, जसमा 25 स्थानमा नेपाल विद्युत प्राधिकरणले चार्जिङ स्टेसन स्थापना गर्ने र त्यसको सुरक्षा चाहिँ नेपाल प्रहरीले गर्ने भन्ने भएको छ। चार्जिङ स्टेसनमा प्राधिकरणले समयानुकूल निर्धारण गरेको दरमा सर्वसाधारणले समेत सर्वसुलभ रूपमा उपयोग गर्न पाउनेछन्। सवारी साधन चार्ज गर्दा उपभोक्ताले तिर्ने महसुल प्राधिकरणले सङ्कलन गर्ने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायत, काठमाडौँ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले गहुँ र चिनीमा लगाएको प्रतिबन्ध हटाउन भारतीय सरकारसँग कुराकानी भइरहेको बताउनु भएको छ। उद्योग वाणिज्य संघ सुनसरीको कार्यक्रममा राजदूत श्रीवास्तवले भारत सरकारले गहुँ र चिनीमा लगाएको प्रतिबन्ध हटाउन केन्द्र सरकारसँग कुराकानी भइरहेको भन्दै चाँडै यसको समाधान हुने बताउनु भयो। नेपालले भारतसँगको व्यापारलाई अझ बढाउनुपर्छ भन्दै उहाँले आर्थिक सम्बन्ध प्रगाढ र सुदृढ भन्ने भारत सरकारले चाहेको समेत उल्लेख गर्नुभयो। आर्थिक संबंध है, उसमें मैं ये आपको पूर्ण विश्वास दिलाना चाहता हूं कि भारत सरकार और भारत के लोग ये चाहते हैं कि नेपाल के साथ हमारे आर्थिक और वाणिज्य के संबंध और प्रगाढ़ और सुदृढ़ हों और भी गहरे हों। पहले ही इस क्षेत्र में भारत के साथ आपका व्यापार बहुत ज़्यादा है, हम चाहते हैं कि इसको और बढ़ाया जाए। राजदूत श्रीवास्तवले नयाँ आयात गहुँ र चिनीमा नेपाललाई उपलब्ध गराउने सहुलियतको बारेमा पनि छलफल भइरहेको बताउनु भयो। अब इन्टरनेशनल न्यूज। पाकिस्तानमा मनसुनी वर्षा जारी रहँदा करिब 1000 जनाको मृत्यु भएको छ। बाढी पहिरोका कारण करिब 3 करोड भन्दा बढी व्यक्ति आश्रयविहीन भएको त्यहाँको सरकारलाई उद्घृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। लगातारको बाढीका कारण जनधनको क्षति हुने क्रम जारी रहेकाले पाकिस्तान सरकारले आपतकालको घोषणा गरेको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार जुन मध्यदेखि 343 बालबालिका सहित कम्तीमा 937 जनाको मृत्यु भएको छ। बलुचिस्तानको दक्षिण पश्चिमी प्रान्तको ठूलो क्षेत्र जलमग्न भएको छ। सो क्षेत्रमा सन् 2010 मा पनि अत्याधिक वर्षाका कारण ठूलो जनधनको क्षति भएको थियो। वर्षा निरन्तर जारी रहेकाले जनधनको क्षतिको यकिन विवरण प्राप्त हुन नसकेको सरकारी अधिकारीहरूले जनाएका छन्। बाढीका कारण 4 प्रान्तका 100 भन्दा बढी जिल्लाहरू प्रभावित भएको बताइएको छ। अब स्पोर्ट्स न्यूज। एसिया कप क्रिकेट आजदेखि सुरु हुँदैछ। युएईमा हुने T20 फर्मेटको प्रतियोगितामा 6 टोली सहभागी छन्। प्रतियोगिताको उद्घाटन खेलमा आज बेलुका 7:45 बजे अफगानिस्तान र श्रीलङ्का बीच खेल हुँदैछ। एसएससीले सहभागी 6 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह एमा साबिक विजेता भारत सहित पाकिस्तान र हङकङ रहेका छन्। समूह बीमा श्रीलङ्का, बंगलादेश र अफगानिस्तान छन्। हङकङ युएईलाई हराउँदै एसिया कपमा छनौट भएको हो। पाकिस्तानको पहिलो खेल भोलि भारतसँग रहेको छ। त्यस्तै अगस्त 30 मा बंगलादेश र अफगानिस्तान, अगस्त 31 मा भारत र हङकङ बीच खेल हुनेछ। सेप्टेम्बर 1 मा श्रीलङ्का र बंगलादेश तथा सेप्टेम्बर 2 मा पाकिस्तान र हङकङ बीच खेल हुने तालिका छ। प्रतियोगितामा समूहको शीर्ष 2 टोलीले सुपर 4 मा स्थान बनाउनेछन्। सुपर 4 मा शीर्ष 2 टोलीले फाइनल खेल्नेछ।
भदौ 21 गतेदेखि असोज 3 गतेसम्म दशरथ रङ्गशालामा हुने साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली घोषणा भएको छ। प्रशिक्षक कुमार थापाले शनिबार 23 सदस्यीय अन्तिम टोली घोषणा गरेका हुन्। टोलीमा 3 नयाँ खेलाडी डिफेन्डर समीक्षा घिमिरे, मिडफिल्डर दीपा साई र फरवार्ड अमिषा कार्मीले पहिलो पटक सिनियर टिममा स्थान बनाएका छन्। समूह बीमा रहेको नेपालले भदौ 21 मा उद्घाटन खेलमा भुटानसँग खेल्नेछ। प्रशिक्षक थापाले 3 नयाँ खेलाडी प्रतिभावान रहेको र टिमको तयारी राम्रो भएको बताएका छन्। प्रतियोगिता नजिकिँदै जाँदा नेपाली टिमको कप्तान भने अझै घोषणा भएको छैन। यस अघिकी कप्तान रेणुका नगरकोटी घाइते भएर टिममा नहुँदा नयाँ कप्तान बनाउनु पर्ने भएको हो। प्रशिक्षक थापाले प्राविधिक कमिटी बसेर केही दिनमा कप्तान चयन गर्ने जानकारी दिए। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उम्मेदवार सिफारिस गर्न एमाले तोक्यो 5 मापदण्ड। भदौ 22 भित्र नाम पठाइसक्न निर्देशन, भावी प्रधानमन्त्रीमा अध्यक्ष ओली। देउवा ओली र प्रचण्डलाई राजनीतिबाट बिदा लिन रवि लामिछानेको सुझाव। बा पुस्ताको समय सकिएको उद्घोष। पितृ कार्य र देव कार्यमा प्रयोग हुने कुश भेट्याएर कुशे औँसी पर्व मनाइयो। जिउँदा र दिवंगत पिताहरूप्रति श्रद्धा र सम्मान व्यक्त। पाकिस्तानमा बाढीका कारण कम्तीमा 1000 जनाको मृत्यु, 3 लाख भन्दा बढी विस्थापित, राष्ट्रिय आपतकालको घोषणा। र एसिया कप क्रिकेट आजदेखि सुरु। युएमा हुने T20 प्रतियोगितामा 6 टोली सहभागी। उद्घाटन खेलमा अफगानिस्तान र श्रीलङ्का भिड्दै। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।